हेलो नोबा हेलो हेलो नानी हेलो भन्देऊ भिडियोमा हामी चाहिँ अहिले गाउँ सहरमा जाँदैछौँ है हामी ल हामी गाउँ सहर लगभग नजिकै पुगेका छौँ। यो हामीभन्दा माथि यो ठुलो रुख छ यो चण्डीस्थानको चाहिँ रुख हो योभन्दा माथि ठ्याक्कै यो गाउँ सहरको पहिलाको दरबार र कालिका मन्दिर पनि छँदैछ। हामी यहाँबाट बाइकमा लगभग 2 मिनट पुग्छौँ माथि। यो त पछाडि ठ्याक्कै हाम्रो चाहिँ हिमाल छ। पारिपट्टि चाहिँ हाम्रो पाखाथोक छ र यो बेस्टर बजार चाहिँ यहाँबाट देख्न सकिन्छ। हामी चाहिँ कहाँ जान्छ ल गाउँ सहर दरबार जानु है। हेलो यहाँ हेलो भन्नु त्यहाँ हेलो हातले सानो भन्दिनँ नि त। नोबा कहाँ हरायो नोबा? कस्तो छ? ठिक छ? हामी गाउँ सहर दरबार उकालो लाग्दै छोरा त्यहाँ आयो भन्दै हो भर्खर भने हो एकचोटि भन न त अब। भेटाउनु पो गाह्रो भयो त हामीले। हेलो हेलो दुईटा यतै पाइँदैन। हेलो भन्दै हेलो नोबाले कति नोबा त हो हामीले भेटाइ सक्यो नोबालाई यहाँ हो नि त। हेलो नोबा खोइ कहाँ गयो मान्छे? हेलो भन्नु हातले हेलो भन्नु एकचोटि रोयो यो नोबा रोइ।
पसल यता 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 आऊ नभा यता यता नभा यो चाहिँ गाउँसर दरबार परिसरभित्र छिर्यो है हामी यता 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 यो चाहिँ गाउँसर दरबार लमजुङ गाउँसर दरबार यसरी तलबाट लमजुङ जिल्ला बेसिया नगरपालिका वडा नम्बर 3 गाउँसर स्थित शक्ति स्वरूप कालिका भगवती मन्दिर तथा लमजुङ दरबार ऐतिहासिक पुरातात्विक धार्मिक तथा र पर्यटकीय महत्त्वलाई प्रबन्धन गर्ने स्थानीय सबै पक्षले चाहना बमोजिम सृजन गणको प्रत्यक्ष सक्रियतामा यस लमजुङ दरबारको कालिका भगवती मन्दिर परिसरमा तत्कालीन लमजुङ राज्य राजा यसो ब्रह्म शाहको अर्धगत सहितको शालिक सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूद्वारा अनावरण सुसम्पन्न भयो। दिसम्बर 2075 साल आश्विन महिना 28 गते रोज एक शुभ ब्रह्मा शाहको चाहिँ यो शालिक मूर्ति हो। हामी सबै यहाँ दसैँको नभा यता हेर हेलो हेलो कालिका अगाडिको मन्दिर कालिका मन्दिर गाउँसर कालिका यो चाहिँ थोडा अगाडि जाउँ अब हाम्रो सबै जोडिएर हुनुहुन्छ। यहाँबाट हामीले हिमाल देख्न सकिन्थ्यो तर आज चाहिँ यो बादलको कारणले गर्दा हामी हिमाल देख्न सक्दैनौँ। नभए अत्यन्तै रमणीय ठाउँ यो गाउँ सहर। यो चाहिँ गाउँसर मन्दिर कालिका मन्दिर र यो कालिका मन्दिरको तल रहेको एउटा जुन हामीले गाडीको खामु जस्तो देख्छौँ त्यो चाहिँ बलि दिने ठाउँ। यो चाहिँ छोरो कुद्न तल नजाऊ तल नजाऊ दर्शन गरिदियो यहीँबाट तल जाने होइन दर्शन गरिदेऊ त्यहाँ भगवान् मन्दिर हो नि त त्यो। गुड फेरि गरिदेऊ एकचोटि ओके। अब यताबाट नि पनि पखाइ यताबाट जाने पखा छोरा ल यता अगाडि हिँड उताबाट हिँड। हामी यो मन्दिरलाई दायाँबाट घुम्दैछौँ परिक्रमा गर्दैछौँ। छोरा अब यता गाउँसर कालिका मन्दिर यो नो त्यो होइन तल चल यता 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 छोरो यता यता छोरो यता यता आयो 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 यो मान्छे आयो। हेलो हामी कहाँ आएको छोरो यो ठाउँलाई के भन्छ? गाउँ सहर भन न गाउँ सहर कालिका मन्दिर भन। यो हो नि त तरिका। यो पारी चाहिँ हाम्रो मेरो गाउँ पर्छ यो पारी ठ्याक्कै पाखात्र बेसर वार्ड नम्बर 9। उता जानुहुन्न है त्यता
हामी चाहिँ लगभग गाउँसरभन्दा माथि एउटा चाहिँ रिसोर्ट छ, रिसोर्टको बिचमा छ, जङ्गलको बिचमा छ। रमाइलो यसलाई रमाइलो डाँडा चाहिँ ल। हेलो गाइज, हेलो उबिया, हेलो खै उबिया राम्रो हो पुरा हामी जङ्गलको बिचमा ठोक्ठाके। हामी चाहिँ अझै जङ्गल बिचमा आइसक्यो। यहाँबाट एकदम नजिक हिमाल देखेको रहेछ। यहाँबाट हेरौँ, मेरो पनि पहिलोपटक यो आफ्नै गाउँठाउँको नजिकको ठाउँ हो यो। आज चाहिँ यहाँबाट चाहिँ यो हामी ठ्याक यताबाट जाँदाखेरि पोखरा पुगिन्छ। हामी यो कुन खोला रहेको? यो तलको चाहिँ मिदिम खोला देखिएको छ। मिदिम खोला यो चाहिँ देखिएको चाहिँ। र हामी यो लगभग यो 1 2 3 4वटा डाँडा कट्यो भने हामीले पोखरा दिन सकिन्छ।